विश्वानिदेव सवितरदुरितानि पराशुभ जेदभद्रन्तन्न आशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको हार्दिक नमस्कार। प्रातकालीन सत्र हामी शुभारम्भबाट सुरु गरेर भक्ति सङ्गीत, यसका साथ सम्पूर्ण सत्रमा भक्ति सङ्गीत, योग, यसका साथसाथै वास्तुशास्त्र कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूले योग हेर्नुभयो, योग गर्नुभयो, योगको प्र्याक्टिस गर्नुभयो, अभ्यास गर्नुभयो। यसपछि हामी वास्तुको चर्चा गरिरहेका छौँ। दर्शकबिन, वास्तुशास्त्रमा धेरै दर्शकहरूको जिज्ञासा नक्षत्र मण्डल र राशिको प्रभावको बारेमा हुने गर्दछ र ज्योतिष र वास्तुको तुलनात्मक अध्ययन छ। मुहुर्त शास्त्र भनिन्छ। मुहुर्त शास्त्र निर्धारण कसरी हुन्छ, मुहुर्त के हो, यो सन्दर्भमा चर्चा गर्नु अति आवश्यक देखिन्छ। मुहुर्त भनेको वास्तवमा शुभ समय, तिथि, वार, नक्षत्र, योग, करण, लग्न, साथसाथै नवग्रह सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी ग्रहहरूले साथसाथै लग्नले, लग्नको नवांशले, यो साराले एउटा शुभ मुहुर्त निर्माण गर्छ। त्यो शुभ मुहुर्तलाई, शुभ समय हामी जुनसुकै कार्यको लागि हामीले ध्यान दिन्छौँ। दर्शकबिन, यो चर्चा यसका साथसाथै दशैंको घटस्थापनादेखि सुरु भएर कोजाग्रत पूर्णिमासम्मको जुन यो महान 15 दिनको दुर्गा पक्षलाई हामी विधिवत रूपमा समापन गर्ने तर्खरमा छौँ। कोजाग्रत पूर्णिमा भनेको कोजाग्रत तिथि, कोजाग्रत भनिन्छ। रात्रिकालीन समय भगवती महालक्ष्मीलाई सम्झेर रात्रिकालीन समय जागरम बस्ने, पूजा गर्ने, जप तप गर्ने र लक्ष्मी गणेशको स्तुति र प्रार्थना गर्ने, वास्तव धन धान्यकी देवी लक्ष्मीलाई सम्झने कोजाग्रती, चराचर जगतबाट वैकुण्ठ लोकबाट भगवान विष्णु र लक्ष्मी को जागृति, को जागरम गरिरहेको छ, रात्रिकालीनमा को बसिरहेको छ, को बिउजिरहेको छ, कसले मेरो उपासना गरिरहेको छ भनेर यसरी कोजाग्रत पूर्णिमाको दिन धरतीमा देवताहरू लक्ष्मीको आगमन हुन्छ भनेर भनिन्छ। दुर्गाको आगमन त हामीले घटस्थापना गरेर पूर्णिमासन पूजा गऱ्यौँ, आराधना गरेर सारा देवीहरूलाई यजन गऱ्यौँ, पूजन गऱ्यौँ, आह्वान गऱ्यौँ, दशैंको टीका लायौँ। यसका साथसाथै सारा नवदुर्गा भवानीका प्रसादले सम्पूर्ण जीवनमा सुख, शान्ति, समृद्धिको कामना गऱ्यौँ, आफन्तहरूलाई भेटघाट गऱ्यौँ, पिङ खेल्यौँ, हात हतियार, अस्त्र शस्त्रको पूजा गऱ्यौँ। सारा कर्म सम्पन्न भई समापन पूर्णावती पूर्णता आश्विन शुक्ल पक्ष पूर्णिमाको दिन, यो असाध्य महत्त्वपूर्ण दिन हो। यो दिन आकाशमा चन्द्रमामा यस्तो खालको शीतलता हुन्छ, त्यसमा अमृत झर्दछ आकाशबाट। आश्विन शुक्ल पक्ष पूर्णिमाको दिन, कोजाग्रत पूर्णिमाको दिन आकाशबाट अमृत धरतीमा झर्दछ। त्यो पूर्णिमाको आगमनले अमृत झर्दछ। अमृतका थोपाहरू र विशेष गरेर भगवती लक्ष्मीलाई सबैभन्दा प्रिय छ पायस भनेको खिर प्रिय छ। आकाशमा खिर पकाएर रात्रिकालीन समय बासी मानिँदैन। खुल्ला आकाश मुनि तपाईँले राखिदिनु हो, केही व्यवस्थित रूपमा सुरक्षित रूपमा राख्नु हो भने त्यो चन्द्रमाबाट आउने जुन अमृतको थोपा हुन्छ त्यो खिरमा पर्दछ, त्यो पायसमा, फलफुलमा, अन्नहरूमा पर्दछ। त्यो अमृतत्व प्राप्त गर्छ। मानिसले रसवैही सह भनेर भनिन्छ, रस प्राप्त हुन्छ। रसको प्रभाव हाम्रो जीवनमा, हाम्रो जीवनसँग सम्बन्धित छ। षड्रस, तितो, पिरो, टरो, अमिलो, गुलियो, नुनिलो, सारा यी षड्रसहरूले शरीर चलेको छ। ती अमृत समान छन्। यो रस नै हाम्रो शरीरको लागि अति आवश्यक पर्दछ। त्यसकारणले कोजाग्रत पूर्णिमाको दिन लक्ष्मीको ध्यान, पूजा, उपासना गरेर रात्रिकालीन समय जागरम गरेर नवदुर्गाको दुर्गा पक्षलाई विधिवत समापन गरिन्छ। दर्शकबिन, यो सन्दर्भ यसका साथसाथै रात्रिकालीन समय भगवती लक्ष्मीको पूजा गरिन्छ। शुभ बेला, लाभ बेला, अमृत बेला, यस्ता शुभ बेला पारेर, लाभ बेला पारेर कर्म सिद्धि गरिन्छ। कर्म सिद्धिबाट चराचर जगतमा जति पनि तपाईँले असफल कर्महरू सफल हुन्छन्। शुभ मुहुर्तमा तपाईँ असफल हुने योग छ भने पनि, तपाईँको भाग्यमा अशुभ लेखेको छ भने पनि, तपाईँले राम्रो मुहुर्तमा कुनै कर्म गर्नुभयो भने त्यो मुहुर्तको परिणामले तपाईँले शुभ फल प्राप्त गर्नुहुन्छ। यो कसको वचन भन्दा साक्षात् ब्रह्माको वचन हो। साक्षात् शङ्कर भगवान कालका महाकाल भगवान रुद्रको वचन हो। दर्शकबिन, तसर्थ हामी उपासनाको पद्धतिमा पनि सारा उपासनाका पद्धतिहरू यसरी सञ्चालित छन्। यसका साथसाथै अर्को सन्दर्भ जीवनको महत्त्वपूर्ण आयाम छ। यी पर्वहरूले हाम्रो महत्त्वपूर्ण मुहुर्तहरू निर्माण गर्दछन्। ती मुहुर्तको परिणामबाट हामीले जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छौँ। उन्नत जीवन हामीले प्राप्त गर्न सक्छौँ। उन्नत जीवन यस अर्थमा कि जीवनमा सबै प्रकारका शान्ति, सुख, समृद्धिहरू प्राप्त हुन् भनेर हामी प्रार्थना गर्छौँ। देवतासँग प्रार्थना गर्छौँ, पितृसँग प्रार्थना गर्छौँ, ऋषिहरूसँग प्रार्थना गर्छौँ, देवकन्या, यक्षकन्या, नागकन्याहरूसँग प्रार्थना गर्छौँ, सबैसँग आशिष माग्छौँ, हाम्रो कल्याण होस् भनेर प्रार्थना गर्छौँ। प्रार्थनाका साथसाथै शुभ मुहुर्त निर्माण गर्छौँ। मानव संसारमा आज विशेष गरेर पाश्चात्य दर्शनले मानिसलाई एनिमल भन्छ। एनिमल मानिसलाई प्राणी भन्दैन, तर पूर्वीय दर्शनले मनुर्भव, मनुष्य बनति भनेर भन्दछ। यसमा धर्म, प्रज्ञा, चेतना, ऊर्जा छ।
मानिस पशु होइन, पशुलाई सोसल एनिमल, मानिस कहीँ सोसल एनिमल हो, सामाजिक प्राणी भन्दाखेरि प्राणी भनेको एनिमल, सोसल एनिमल मानिस। मानिस के पशु हो, एनिमलको अर्थ त पशु हुन्छ, सोसल एनिमल। यसको आयाम तर मनुष्य पूर्व यो वैदिक दर्शनले के भनिरहेको छ नि, होइन तिमी मनुष्य हो, तिमी मानव हो, मनुर्भव तिमी अमृतस्य पुत्रः, तिमी अमृतका सन्तान हो, उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत, उठ जागर प्राप्त गर समृद्धिलाई, तिमी मनुष्य हो, तिमी मानव हो, तिमी प्राणी हो न, मानव हो, मानव जगत हो, तिमी ऋषिका सन्तान हो, महर्षिका सन्तान हो भनेर दर्शनले व्याख्या गर्दछ। दर्शन यस कारणले यो दर्शनले मानवलाई पर्व, तीर्थ, उत्सव, साधना र जीवनलाई उच्चतम कोटिमा लानको लागि मुहूर्तहरू निर्माण हुन्छन्। कालको काललाई लोकानाम अनत्कृत काल, कालोन्य कलनात्मक, चराचर जगतलाई समाप्त गर्ने काल र गणात्मक काल, दुई खालको कालको अवस्थिति छ। एउटा लोक चराचर जगतलाई समाप्त गर्छ, भूत भविष्य वर्तमान। यो जो प्रत्यक्ष रूपमा मनुष्य जन्मन्छ, जीवन छ, मृत्यु छ, यो चलिरहेको छ, यो क्रम चलिरहेको छ। सबैको आयु छ, ब्रह्माजीको, विष्णुको, रुद्रको आयु निश्चित छ। यसका साथसाथै मानवको पनि, पृथ्वीको पनि, सूर्य चन्द्र ग्रह आदिको पनि महाप्रलयको संज्ञा गरिएको छ। आयु लामो छोटो हुनसक्छ, सबै प्राणीको आयु निर्धारण छ, तर अकाल मृत्युका आधारहरू भिन्न छन्। यो सन्दर्भ हामी कालको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। यसका साथसाथै नक्षत्र संज्ञाको चर्चा गर्दाखेरि दर्शक नक्षत्र के हो त? जो छाया हुँदैन त्यसलाई नक्षत्र भनिन्छ। सारा खगोललाई, ब्रह्माण्डलाई कसरी विभाजन गरिएको छ भने सारा ब्रह्माण्डलाई 28 भागमा विभाजन गरिएको छ दर्शक। त्यो ब्रह्माण्डका सारा नक्षत्रहरूलाई 28 भागमा विभाजन गरे। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु गरेर रेवतीसम्म 28 नक्षत्रहरू विभाजित छन्। 28 नक्षत्रमा अभिजित नक्षत्रलाई विशेष गरेर यो महत्त्वपूर्ण नक्षत्र मानिन्छ, अभिजित नक्षत्र। तर अभिजित नक्षत्र कहाँ प्रकट हुन्छ त, कहाँ देखा पर्छ त, कुन कुन नक्षत्रको बीचमा पर्दछ भन्दा दर्शकबिन आजको पञ्चाङ्गको सन्दर्भमा कुरा गर्दा जसरी आश्विन महिनाको असाध्य महत्त्वपूर्ण दिन कोजागर्त पूर्णिमाको दिन उत्तर भाद्रा नक्षत्र छ। उत्तर भाद्रा नक्षत्र भएको हुनाले आज अभिजित नक्षत्र पर्दैन दर्शकबिन। नक्षत्र कहाँ पर्छन्? उत्तरषाढा नक्षत्र, बुध फाडा उत्तरषाढा नक्षत्र र साथै श्रवण नक्षत्रको जुन बीचमा छ, उत्तरषाढा र श्रवण नक्षत्रको जुन बीचको भाग छ त्यहाँ अभिजित नक्षत्र देखा पर्छ। बुध फाडा उत्तरषाढा जुजे जोखा अभिजित र विशेष गरेर श्रवण खिखुखेको श्रवण, यी नक्षत्रहरू तीनटा नक्षत्रको आधारबाट यो जुन त्यसको बीचमा एकतिर उत्तरषाढा नक्षत्र छ, एकतिर श्रवण नक्षत्र छ, त्यसको बीचमा अभिजित नक्षत्र देखा पर्छ। त्यो अभिजित नक्षत्र गणात्मक छैन। यसको पौराणिक व्याख्या के हो त? अभिजित नक्षत्र पौराणिक व्याख्या के हो भन्दाखेरि महाभारतको युद्धमा भयङ्कर युद्धको थियो र कौरवहरूले चाहन्थे यो अभिजित नक्षत्रमा युद्ध भएर हामी अभिजेता हुन्छौँ, हामी विजय प्राप्त गर्छौँ। र भगवान कृष्णले त्यो 28 नक्षत्रबाट एउटा पुराणमा कथा आउँछ, भगवान कृष्णले त्यो अभिजित नक्षत्रलाई स्थिर गरेर स्तम्भन गरिदिनु भयो आकाशमा। त्यसमा अभिजित नक्षत्र गणाबाट हटाइदिनु भयो भन्ने एउटा प्रसङ्ग पाइन्छ, पौराणिक प्रसङ्ग। अभिजित नक्षत्रमा अभिजित फल प्राप्त हुने हो, तर कहाँ प्राप्त हुने भन्दाखेरि आज अभिजित नक्षत्र छैन, तर कहाँ छ भन्दाखेरि योभन्दा पहिले नै अभिजित नक्षत्र गइसकेको हुनाले दर्शकबिन जुन यो श्रवण नक्षत्रको जुन प्रभाव छ, यो सन्दर्भ जुन छ, यो जसरी हामीले देखिरहेका छौँ, जसरी विक्रम सम्वत 2079 साल होइन, यो इस्वी सन् 2022 अहिले नलनाम संवत्सर दक्षिणायन हुन्छ, शरद ऋतु हुन्छ, आश्विन शुक्ल पक्ष आइतबारको दिन पूर्णिमाको तिथि भयो, 51 घडी 7 बेला पूर्णिमा तिथि भयो। त्यसो उत्तर भाद्रा नक्षत्र भयो, 28 घडी 27 बेला उत्तर भाद्रा नक्षत्र नै रहेको हुनाले दिनभर। यसका साथसाथै भुक्त घडी यो भयो, अहिले बिहानको समयको हामीले चर्चा गरिरहेका छौँ। यसको चर्चा यस अर्थमा आवश्यक छ कि अभिजित नक्षत्रको सन्दर्भमा चर्चा प्रत्येक दिन पञ्चाङ्गको जुन स्थिति बन्दछ दर्शकबिन, त्यो पञ्चाङ्गको स्थिति बन्दाखेरि यो नक्षत्रहरूको गणना पनि हामीले यसरी बुझ्न सक्छौँ दर्शकबिन। यसका साथसाथै पूर्णिमा नक्षत्र दिनभर भएको हुनाले पूर्णिमाको प्रभाव, पूर्णिमा तिथिको प्रभाव जुन छ, नक्षत्रको 28 घडी 27 बेला सम्पूर्ण नक्षत्र भोग हो उत्तर भाद्रा नक्षत्रको। यसका साथसाथै आश्विन महिनाको 23 गते भएको हुनाले यो क्रम किन मैले यहाँ दर्शकहरूलाई यो निवेदन गरिरहेको छु भने दर्शकबिन यसको जुन प्रभाव छ, अभिजित नक्षत्र दिनमा देखिनुपर्ने त धेरै उत्तरषाढा नक्षत्र गइसकेको छ। यस कारणले गर्दाखेरि अभिजित नक्षत्र अब नक्षत्रको प्रभाव कसरी पर्छ त जीवनमा भन्दाखेरि त्यो नक्षत्रलाई गणनाबाट हटाएर 27 वटा नक्षत्र मानियो दर्शकबिन। 27 वटा नक्षत्र यस अर्थ मानियो कि 27 वटा नक्षत्रको प्रत्यक्ष प्रभाव चराचर जगतका धरतीका प्रत्येक मानव जातिलाई पर्दछ र प्रत्येक मानव जातिले विशेष गरेर नक्षत्रको जुन प्रभाव छ
त्यो नक्षत्र अभिजित नक्षत्रमा कुनै पनि शुभ कर्म गर्ने, विवाह आदि गर्ने कार्यहरू सिद्धि गर्नलाई उपयुक्त मानिन्छ त्यो नक्षत्र। तर त्यो नक्षत्र कहाँ देखा पर्छ भन्दा अत्यन्त गहिरो अध्ययन गर्ने ज्योतिषीले मात्रै त्यो नक्षत्रलाई पत्ता लगाउँछन् अथवा ज्योतिषको गहिरो अध्ययनबाट प्राप्त गर्न सकिन्छ। अब त्यो नक्षत्रमा के कर्म गर्ने, विवाह शुभ मानिन्छ अभिजित नक्षत्रमा। अभिजित नक्षत्र विवाह शुभ मानिन्छ, त्यो ग्रहणात्मक छैन, त्यो वास्तवमा दुईटा नक्षत्रको बीचमा आउने भएकोले अभिजित नक्षत्रमा विवाह शुभ मानिन्छ। दर्शकबिन, यो कार्यक्रममा यहाँलाई पहिलो त निवेदन यो गरौँ कि यो कार्यक्रम फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने दुईटा नम्बरहरू प्रत्यक्ष प्रसारणका रहेका छन्। दर्शकबिन, यी दुईटा नम्बरहरूमा फोन गरेर वास्तुशास्त्री कुनै पनि जिज्ञासा छ अथवा अध्यात्मसँग सम्बन्धित, मुहूर्तसँग सम्बन्धित कुनै जिज्ञासा नि हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ। यसका साथसाथै हामी चर्चा गरेछौँ अभिजित नक्षत्रमा मकर राशि हुन्छ, त्यसमा दुईटा जुजेबाट देवगण हुन्छ, जोखाबाट चाहिँ मनुष्यगण हुन्छ। दर्शकबिन, नाडी अन्त्य हुन्छ त्यो नक्षत्रमा, तर गणात्मक स्थितिमा छैन। 27वटा नक्षत्र हुन्छन्। 27वटा नक्षत्रमा अब यसमा गण हुन्छ। गणको सन्दर्भ के हो भन्दा गण 3 प्रकारका हुन्छन्, मनुष्यगण, देवगण र राक्षसगण। सबभन्दा पहिलो गण कहाँबाट सुरु हुन्छ भन्दा अश्विनी नक्षत्रबाट सुरु हुँदाखेरि पहिलो अश्विनी नक्षत्रमा कुन गण भन्दा अश्विनीमा देवगण, यसका साथसाथै भरणी नक्षत्र मनुष्यगण, कृतिकामा राक्षसगण। यही क्रमले 3टा नक्षत्र 27मा घुम्छन्। 9वटा राक्षसगण, 9 27, 9वटा राक्षसगण हुन्छन्, 9वटा नक्षत्रवाला राक्षसगण हुन्छन्, 9 नक्षत्रवाला मनुष्यगण हुन्छन्, 9 नक्षत्रवाला देवगण हुन्छन्। अब राक्षसगण भनेको राक्षस जस्तै हुने हो त होइन दर्शकबिन। मनुष्यगण भनेको मनुष्य जस्तो स्वभाव, पक्का पनि उसको स्वभावमा मनुष्यता भाव, अथवा के हो भन्दा कर्मशील हुन्छन् राक्षसगणवाला मानिसहरू, निरन्तर प्रतिबद्ध हुन्छन्, लगनशील हुन्छन्, उनीहरूको प्रतिबद्धता। मानिसहरूले राक्षसगण भनेपछि आत्तिन्छन्। राक्षस भनेको प्रतिबद्धता, एकाग्रता, मनुष्य हुँदैनन्, पक्का हुन्छन्। देवगण होइन, स्वरूपमा होइन। र यसका साथसाथै गणका साथसाथै नक्षत्रहरूमा आकाशमा त्यो नक्षत्रहरू जुन ताराहरूको समूह छ दर्शकबिन, त्यो ताराहरूको समूहलाई नक्षत्र भनिन्छ। अश्व जस्तो ताराहरूको समूह जब अश्विनी नक्षत्र आकाशमा देखा पर्छ त्यसमा ती ताराहरूको समूह कस्तो छ भन्दाखेरि अश्व जस्तो छ, घोडा जस्तो छ, त्यसैलाई के पर्यो अश्विन भन्यो। अश्विन अश्व जस्तो भयो, भरणी भयो, भकारी जस्तो स्थिति भयो त्यो। यसका साथसाथै कृतिका भनेको ती कृतिका नक्षत्र आकाशमा देखिन्छ, 6 ताराहरूको समूह हुन्छ। कृतिका रोहिणी पनि रोहिणीको जस्तो स्थिति, त्यो स्थिति देखिन्छ। त्यसकारणले ती नक्षत्रहरू कस्तो देखिन्छ भन्दा तत्सम्बन्धित नाम अनुसारको स्वरूपमा देखा पर्छ। यसकारण हाम्रा पूर्वजहरूले, ऋषि महर्षिहरूले लाखौँ वर्ष पहिले ती नक्षत्रको संज्ञा गरे, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा गरे। यसका साथसाथै नक्षत्रको सन्दर्भ यसरी गयो। अब राशिको सम्बन्ध के हो त भन्दाखेरि राशि 12वटा हुन्छन् दर्शकबिन। वास्तु र ज्योतिषको जस्तो अनन्यासित सम्बन्ध यस अर्थमा छ जब मेष र वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह हुन्छ। मेषको स्वामी मेषमा, मेष राशिको सम्पूर्ण नक्षत्रमा भेडाको जस्तो आकृति, त्यो ताराहरूको त्यो राशिको आकृति कस्तो छ, मेषको जस्तो आकृति छ। यसका साथसाथै मेष राशि हुने के भेडो जस्तो हुन्छन् त? कदापि होइन। उसको जुन यो दाँतको जुन बनावट हुन्छ, जबडा हुन्छ नि दर्शकबिन, यो चाहिँ भेडाको जस्तो दह्रो हुन्छ। उसको जबडा, यसको जुन शरीरको जुन मानिसको जुन बङ्गारा हुन्छ नि, बङ्गाराको बनावट के हुन्छ भन्दाखेरि भेडाको जस्तो दह्रो हुन्छ मेष राशिको। राशि स्वामी मङ्गल ग्रह हो। वृष राशि भनेको साँड भनिन्छ। के मानिस साँड जस्तै हुन्छ त? धेरै प्रश्न हुन्छ नि मानिस, मेरो वृष राशि म साँड जस्तो छु त? सिम्बोलिक चिन्ह हो त्यो। त्यसको आधार के हो भने आकाशमा वृष राशि हुने व्यक्तिहरूको नक्षत्रको समूह कस्तो देखिन्छ भने त्यो नक्षत्रको समूह वृषभ जस्तो, बसाको जस्तो देखियो। अब यसका साथसाथै मिथुन भनेर भनिन्छ, पुरुष र स्त्रीको एउटा सिम्बोलिक चिन्ह देखिन्छ, त्यो स्वरूप देखिन्छ, उभ्य जस्तो देखिन्छ त्यो राशिमा। कर्कटमा त्यही क्यान्सर भनेर भनिन्छ, गङ्गटाको जस्तो आकृति हामीले देख्छौँ। त्यसको आधार के हो भन्दा दर्शकबिन, यसको आधार भनेको ती नक्षत्रहरू, ती राशिहरू त्यस्तो स्वरूपमा नक्षत्रहरूले, ताराहरूले त्यस्तो खालको स्वरूप निर्माण गरेका छन्। ताराहरूले त्यस्तो स्वरूप निर्माण गरेका हुनाले ती नाम संज्ञक हुन् दर्शकबिन। यसका साथसाथै वृष र तुला राशि हुने व्यक्तिहरूको लागि राशि स्वामी शुक्र ग्रह हुन्छ दर्शकबिन। शुक्र ग्रहको प्रभाव विशेष गरेर त्यसको प्रत्यक्ष प्रभाव शुक्रसँग सम्बन्धित वृष र तुलाको। यसका साथ मिथुन राशि र कन्या राशिको राशि ग्रहको स्थितिलाई हेर्दा विचार गर्दाखेरि मिथुन र कन्याको सम्बन्ध बुध ग्रहसँग सम्बन्धित छ, यो बुधको प्रभाव देखिन्छ। यसका साथसाथै कर्कटको सम्बन्ध चन्द्रमासँग सम्बन्धित छ। कर्कट राशिको स्वामी ग्रह भनेको विशेष गरेर चन्द्रमा। सूर्यको एउटै राशि लिएको छ, सिंह राशिलाई सूर्यको प्रभाव हुन्छ। यसका साथसाथै हामीले जब धन र मीनमा चर्चा गर्छौँ, धन राशि र मीन राशिको राशि स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। मकर र कुम्भ राशिको राशि स्वामी ग्रह भनेको विशेष गरेर शनि ग्रह हो। यसरी शनि 5वटा ग्रहले, बुध, बृहस्पति, शुक्र र शनि,
यी विशेष गरेर मङ्गलदेखि लिएर आइतबारको ग्रह स्वामी ग्रह भनेको सूर्य हो। आइतबार सूर्यको पूजा उपासना गर्ने, सूर्यको साधना गर्ने आइतबार। यसका सोमबार चन्द्रमाको पूजा गर्ने, सोमबार शिवजीको पूजा गर्ने। यसको विज्ञान के हो त? यसको विज्ञान कहाँ स्थापित छ भने वास्तुशास्त्र र ज्योतिषको जुन तुलनात्मक अवस्था छ यसमा कसरी स्थापित हुन्छ भने दर्शकबिन त्यो सम्बन्ध राशिसँग भएको र साथसाथै राशिको राशि स्वामी ग्रहसँग सम्बन्धित छ। यसका साथसाथै राशि स्वामी ग्रह र राशिको अनुन्यासिक सम्बन्ध छ। तत्सम्म देवताको प्रभाव छ। मङ्गलबार गणेशको पूजा गर्ने, बुधबार देवीको पूजा गर्ने, बिहिबार लक्ष्मीनारायणको पूजा गर्ने, शुक्रबार देवी देवताको पूजा गर्ने, शनिबार शनि राहु केतु र साथसाथै भैरव र भैरवीको पूजा गर्ने। 7 बार छन्। यसरी बारका प्रभाव र प्रवृत्तिहरू पनि जुन बारको पहिलो होरा जुन ग्रहको चल्छ त्यसलाई त्यो बार संज्ञक भनिन्छ। भूमध्य रेखाको स्थितिमा जुन ग्रहको पहिलो प्रभाव देखिन्छ त्यो बारको क्रम त्यसरी सुरु हुन्छ दर्शकबिन। यसरी राशि स्वामी ग्रहको सन्दर्भ यसरी जोडिएर आउँछ दर्शकबिन। र मुहूर्त निर्माण गर्दा पनि अभिजित नक्षत्रलाई प्रभावकारी नक्षत्र मानिए तापनि यसका सृजनशील देवता हुन्छन्। नक्षत्र अनुसार देवताहरू हुन्छन्। जसरी मेष र मङ्गलको राशि अनुसार गणेश मूल र इष्ट देवता मानिन्छ। वृष र तुलाको लागि देवी इष्ट देवी मानिन्छ। वृष र तुला। कन्या र मिथुनलाई पनि देवी मानिन्छ, इष्ट देवता। साथसाथै कर्कटको लागि शिव इष्ट देवता मानिन्छ। सिंहको लागि साक्षात् सूर्य नै इष्ट देवता मानिन्छ भनेदेखि धनु र मीन राशि हुने व्यक्तिहरूका लागि बृहस्पति ग्रह प्रभाव भएको हुनाले देवीलाई लक्ष्मीनारायणलाई इष्ट मानिन्छ। बगलामुखीसहित लक्ष्मीनारायणलाई इष्ट मानिन्छ। मकर र कुम्भ हुने व्यक्तिहरूको लागि भगवान शङ्कर भोलेनाथ कालका काल महाकाललाई इष्ट देवताको रूपमा मानिन्छ। यसरी किनकि भगवान शङ्करको नीलो वर्ण छ। यसरी मकर र कुम्भको सम्बन्ध शनि ग्रह सम्बन्धित भएको हुनाले इष्ट देवता भगवान शिवलाई भोलेनाथलाई मानिन्छ। यसरी पाञ्चायन देवताहरूको प्रभाव पनि प्रत्यक्ष छ। गणेशमा छ, देवीमा छ, सूर्यमा छ, शिवमा छ, नारायणमा छ। यसरी सारा 12 राशिमा ग्रहको आधारमा इष्ट देवता निर्धारण हुन्छन् दर्शकबिन। यसका साथसाथै कुनै पनि कार्य गर्दाखेरि मुहूर्तको जुन सम्बन्ध छ दर्शकबिन, मुहूर्तमा चन्द्रमण्डलमा पूर्वपट्टि चन्द्रमण्डलको स्थिति छ, दक्षिणपट्टि छ, पश्चिमपट्टि छ, उत्तरपट्टि छ। कुन दिशामा चन्द्रमण्डल देखिन्छ, चन्द्रमाको अवस्था कुन दिशातिर गएको छ, पूर्वपट्टि गएको छ या उत्तरतिर या दक्षिणतिर या पश्चिमतिर, त्यस आधारमा कुनै पनि कार्य साधना गर्नलाई, कार्य सिद्धि गर्नका लागि त्यो समय शुभ मानिन्छ। सम्मुखी अर्थलाभाय दक्षिणै सुख सम्पदम। यो आधार के हो? श्लोकको आधार के हो भन्दा चन्द्रमा यदि सम्मुख बनाएर गयो भने अर्थलाभ हुन्छ। अर्थ भनेको धन पैसा मात्र होइन, सबै प्रकार जीवनमा अर्थपूर्ण छ जीवन। अर्थानुशासनम, यो जीवन नै अर्थपूर्ण छ। यस कारणले मानव जीवन अर्थपूर्ण छ। अर्थपूर्ण मानव जीवनमा सम्पूर्ण धर्म अर्थ काम मोक्ष चतुर्वेद पुरुषार्थ सिद्धि प्राप्तिको लागि त्यो सम्मुख चन्द्रमा भने शुभ फल प्राप्त हुन्छ। यसका साथसाथै दक्षिणै शुभ सम्बन्धम, चन्द्रमा यदि दाहिने भयो भने सुख शान्ति र समृद्धि प्राप्त हुन्छ, सौभाग्य वृद्धि हुन्छ, कार्य सिद्धि हुन्छ, विजय प्राप्त हुन सकिन्छ। तर साथसाथै अर्थलाभ र दुईटै अवस्था, उत्तर पूर्वको अवस्था, दक्षिणको अवस्था, पश्चिमको अवस्था, पूर्वको अवस्था, यी सारा 4 दिशाहरूमा र उपदिशाहरूमा पनि योगिनीहरूको पनि प्रत्यक्ष प्रभाव हुन्छ। योगिनीको प्रभाव पनि हामीले नेपाली परम्परामा हेर्ने गर्दछौँ। यसका साथसाथै अर्को पक्ष छ दर्शकबिन भद्रा। भद्रामा कुनै पनि शुभ कर्म गर्दाखेरि भद्राको प्रत्यक्ष प्रभाव हुन्छ। पूर्णिमाको दिन भद्राको प्रभाव हुन्छ दर्शक। भद्रा पनि जोगाउनुपर्छ। भद्राले भद्र कार्य राम्रो कर्मलाई समाप्त गरिदिन्छ, खाइदिन्छ, समाप्त पारिदिन्छ। यस कारणले भद्रामा कुनै पनि कार्य साधनाको लागि, गृह प्रवेशको लागि, जसरी मानिसहरू चुनावमा के गर्ने कसो गर्ने भन्ने हुन्छ नि, त्यसमा साहित्यको बडो महत्त्व छ दर्शकबिन। त्यो साहित्य अनुसार गर्दाखेरि कार्यसिद्धिको लागि शुभ हुन सक्छ। तर नक्षत्रको आधारमा, चन्द्रमा मण्डलको आधारमा, साथसाथै अन्य कार्यसिद्धिको लागि पूजापाठ, जप तप ध्यान, जसरी निर्वाचन नामाङ्कन, यी सारा आयामहरू कुन दिशामा चन्द्रमाको बास छ, चन्द्रमण्डलमा ग्रहको स्थिति के छ, पूर्वपट्टि चन्द्रमण्डलको स्थिति हो, चन्द्रमाको स्वरूप कस्तो छ, कुन प्रकारको चन्द्रमाको स्वरूप छ, चन्द्रमाले कुन प्रकारको अवस्थिति सिर्जना गरिरहेका छन्, चन्द्रमाले कुन खालको अवस्था सिर्जना गरेका छन्, त्यो चन्द्रमाको रङ कस्तो, सेतो छ, रातो छ, पहेँलो छ, कुन प्रकारको चन्द्रमा छ। यसका साथसाथै चन्द्रमाको रङको आधारमा पनि चन्द्रमा कुन दिशामा बस्दा कुन प्रभावको प्रभाव पर्छ, यो बडो गम्भीर विषय छ दर्शकबिन। यति महत्त्वपूर्ण विषय छ। एक विषयलाई हामीले गणना गरेर जुन मुहूर्त निर्माण गर्छौँ, मुहूर्त शास्त्रमा शुभ र अशुभको भाव, लाभ र हानि, जय र पराजय दुईटा अवस्था हुन्छ। एउटा मानिसले दुःख पाउँछ कि सुखै सुख पाउँछ, र उसको भाग्यमा सुख लेखे पनि दुःख लेखे पनि मुहूर्त अनुसार कार्य सिद्धि गर्यो भनेदेखि दुःख पाउँदैन, दुःख न्यूनीकरण हुन्छ। पानी परिरहेको छ, छाता ओढेर हिँडेको व्यक्तिलाई पानीले भिजाउँदैन।
अथवा घरभित्र बसेको व्यक्तिलाई पानीले भिजाउँदैन। पानी बाहिर बसिरहेको छ, पानी बाहिर बर्सिरहेको छ, वर्षाको प्रभाव परिरहेको छ। तसर्थ दर्शकवृन्द हामीले पनि मुहूर्त अनुसार कुनै पनि कार्य सिद्ध गर्नको लागि, कार्य सम्पादन गर्नको लागि दिशाहरूका देवताहरूलाई ध्यान दिनुपर्छ। पूर्व दिशाका देवता विशेष गरेर इन्द्रलाई मानिन्छ। पूर्वे इन्द्राय नमः। दक्षिण दिशाका देवतालाई एम मानिन्छ र वास्तुशास्त्रमा पनि दिशाअनुसार देवताको र विशेष गरेर देवताको प्रत्यक्ष प्रभाव हुन्छ। वास्तुशास्त्रमा पूर्वका देवता, दक्षिणका देवता, पश्चिमका देवता, उत्तरका देवता, आकाश र धरतीका देवता, यी 5 तत्त्वहरू छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र चित्त, सारा प्रकृतिको जुन आयाम छ, यो आयामलाई लिएर मानव जीवनमा विभिन्न प्रकार मतहरू भए तापनि त्यो मुहूर्त आकाशमा ग्रहहरूले तयार पार्ने जुन मुहूर्त छ, नक्षत्रले पार्ने मुहूर्त छ, त्यसमा लग्नको अवस्था छ, राशिको अवस्था छ, त्यसअनुसार कार्यसिद्धिको लागि तपाईँलाई सहयोग गर्दछ। मानिसको मन परिवर्तन हुन्छ। विवाहमा मुहूर्त किन चाहियो? कुनै पनि शुभ कार्य मुहूर्त किन चाहियो? दर्शकवृन्द, मुहूर्त यस अर्थमा चाहियो तपाईँले कार्यसिद्धि गर्न सक्नुहोस्। तपाईँको जसरी एउटा कृषकले हलो जोतिरहेको हुन्छ, आकाशबाट वृष्टि आवश्यक छ, वर्षा आवश्यक छ, मेघ विज्ञानले भन्छ हलो जोतिरहेको कृषकलाई पानी कति आनन्ददायक हुन्छ। त्यस्तै बाटो हिँड्नेलाई त्यो पानी सहज नहुन सक्छ, किनकि खेतीयोग्य जमिनको लागि वर्षा आवश्यक छ। खेतीयोग्य भूमिमा हलो जोत्ने किसानलाई त्यो आवश्यक छ। कृषि प्रधान देश भएको हुनाले नेपाल, त्यो व्यक्तिलाई पानी आवश्यक छ। तर एउटा बाटो हिँड्नेलाई, बटुवालाई पानी आवश्यक छैन, उसलाई छाता आवश्यक छ। यसको आधार के हो भन्दाखेरि उसको जीवनमा अथवा घरभित्र सुरक्षित ठाउँ बस्नु पर्यो अथवा कतै बस्नु पर्यो। दर्शकवृन्द, यसको विज्ञान के हो भन्दाखेरि मानिसलाई आवश्यकता कुनै पनि शुभ कर्म गर्नको लागि त्यो प्रभाव आकाशबाट झर्ने ग्रह, नक्षत्र, ताराहरूले हाम्रो जीवनमा प्रत्यक्ष र परोक्ष प्रभाव परिरहेका हुन्छन्। त्यसकारण तपाईँको आवश्यकता अनुसार मुहूर्तहरू निर्माण हुने होइन। मुहूर्त निर्माण हुन्छन्, तपाईँले त्यसअनुसार शुभ कर्म गर्नुहोस्। मुहूर्त त ग्रहले निर्माण गर्छ, हामीले मानवले निर्माण गर्ने होइन। भूत, भविष्य, वर्तमान, कालका काल, महाकाल, जसले चराचर जगतलाई एक क्षणमा भस्म गर्न सक्छन्, एक छिनमा सृजनशीलको स्थिति निर्माण गर्न सक्छन् भने त्यस्ता महाकालले एउटा उपयुक्त समय निर्माण हुन्छ। त्यो उपयुक्त समय तिथि, वार, नक्षत्र, योग, करण, यो 5 भावलाई पञ्चाङ्ग भनिन्छ। यो पञ्चाङ्ग अनुसार तिथि, वार, नक्षत्र, योग, करणको स्थितिबाट जुन शुभ मुहूर्त निर्माण हुन्छ, त्यति बेला पञ्चाङ्गमा सबैले हेर्न जानेका छन्, सबैले बुझेका छन्, गहिरो अध्ययन गरेकाहरूले। र यो आधारमा शुभ मुहूर्तहरू गणना गरिन्छ र शुभ मुहूर्तमा गरेको कार्यले सिद्धि प्राप्त हुन्छ। यस कारणले वर्षा ऋतुमा, हेमन्त ऋतुमा ऋतुअनुसार पनि विभिन्न प्रकार कृषिको कार्य गरिन्छ। कृषि कार्य गर्दाखेरि कृषकले बिउलाई पूर्णिमाको दिन, जसरी कोजागर त पूर्णिमाको दिन, कुनै पनि पूर्णिमाको दिन त्यो ऋतुमा रोपिने वनस्पतिहरूलाई, त्यो बिउलाई आकाशमा, खुल्ला आकाशमुनि, वैदिक कृषिमा भनिएको छ खुल्ला आकाशमुनि त्यो बिउलाई एक रात्रि राख्ने, भने त्यसमा किरा फट्याङ्ग्रा विभिन्न प्रकारका विजातीय तत्त्वहरू बिउमा आउँदैनन्। चन्द्रमाको ओसमा सुकाएर त्यसलाई यदि बारीमा रोप्ने अथवा छर्ने जुन प्रकारको वनस्पतिहरू छन्, त्यसरी गऱ्यो भने अमृतत्व प्राप्त हुन्छ। प्राचीन कालमा अहिले पनि गाउँघरतिर बिउलाई राम्ररी फलोस् भनेर सुनपानी छर्किने गरिन्छ। दर्शकवृन्द, सुन घोटेर पानी छर्किन्छ त्यो बिउमा, त्यसमा किराहरूको प्रभाव पर्दैन भनेर। साथसाथै चन्द्रमा पूर्णिमाको दिन, पूर्ण चन्द्र भएको दिन, पूर्णिमाको दिन खुल्ला आकाशमुनि बिउलाई राखिन्छ। रोप्ने अथवा छर्ने अथवा कुनै प्रकारको बिउहरूलाई, त्यो बीजलाई, धान, जौ, गहुँ आदिलाई हामी खुल्ला आकाशमुनि राख्छौँ। त्यसपछि त्यसमा किरा फट्याङ्ग्राहरूको प्रभाव हुँदैन। प्राचीन कालदेखि हाम्रा पुर्खाहरूले यो विषयमा यति गम्भीर चिन्तन गरे दर्शकवृन्द कि यो प्रत्येक जीवनका प्रत्येक आयामसँग ज्योतिष र वास्तुको तुलनात्मक र महत्त्वपूर्ण सम्बन्ध छ। यस अर्थमा त्यो सम्बन्धको स्थितिलाई विचार गर्दाखेरि मानव जीवनमा नाडीको, जसरी ग्रह अनुसार हामीले चर्चा गरिएका थियौँ, नाडी आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी भनिन्छ। आद्य नाडी भनेको अलि सशक्त, बलियो, अलि एग्रेसिभ, आक्रोशित अथवा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्ने। मध्य नाडी वा सन्तुलन कायम गर्ने। अन्त्य नाडी भने निरन्तर प्रयत्नशील रहने। यो स्वभाव हो दर्शकवृन्द, नाडीको स्वभाव हो। गणको त हामीले चर्चा गरिहाल्यौँ। नक्षत्रको हामीले चर्चा गर्दाखेरि नक्षत्रको आधारमा, उनीहरूको ताराहरूको समूहको आधारमा जीवनलाई प्रभाव पार्छ भन्ने चर्चा गरिसकेका छौँ। यसका साथसाथै राशि र राशिको स्वामीको सन्दर्भमा पनि हामीले चर्चा गर्यौँ दर्शकवृन्द। यसका साथसाथै तारा, भकुट, गण र विवाहको जुन सन्दर्भ छ दर्शकवृन्द, विवाहमा गण, गुण, नाडी, वर्ग, वश्य आदि सबै मिलाइन्छ। त्यसको आधार के हो भन्दाखेरि आधुनिक विज्ञानले पनि यो स्वीकार गर्छ कि कसैको बी पोजिटिभ ब्लड ग्रुप छ भने उसलाई बी नेगेटिभ हाल्यो भने ऊ मर्छ, बाँच्न सक्दैन।
उसको शरीरले त्यो स्वीकार गर्न सक्दैन। त्यस्तै गरेर एउटा गणको कन्या एउटा गणको वर अथवा केटाकेटीको जब विवाह गरिन्छ हामी चिना मिलाउने गर्छौँ। त्यसको विज्ञान के हो भन्दा दर्शकबिन त्यो चिना मिलाउँदाखेरि जीवन सुखमय जानेछ, आनन्दमय जानेछ, उल्लासमय जानेछ, एकअर्कालाई सम्मान गरेर सन्तान बालबच्चा सम्पूर्ण रूपमा सुखी भएर जानेछन् जब हामी गण गोड नाडी भकुट वर्ग राशि स्वामी आदि मिलाउँछौँ। त्यो विज्ञान हो। त्यो विज्ञान यस अर्थमा यसरी मिलाउँदाखेरि विवाह टिकाउ हुन्छ, सन्तान बालबच्चाको उन्नति प्रगति निरन्तर हुन्छ, समृद्धि प्राप्त गर्न सक्छौँ। यसका साथसाथै विवाह गर्दाखेरि मिलाउने गणगुण नाडी वर्ग भकुट आदिलाई तारा र ग्रह मैत्री मिलाउँदाखेरि यसको प्रत्यक्ष प्रभाव मानिस जन्मदाखेरि आकाशमा ग्रह नक्षत्रहरूले जस्तो प्रभाव पाइरहेका छन् त्यस्तो प्रभाव जीवनमा प्रत्यक्ष रूपमा रहिरहेको हुन्छ दर्शकबिन। यो सन्दर्भ यसका साथसाथै राशि ग्रहहरूको प्रभाव पनि प्रत्येक व्यक्तिमा राशि ग्रहको प्रभाव अनुसार उसको स्वरूप निर्धारण हुन्छ। जसरी सूर्य राशि स्वामी हो कि चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु आदि गरेका केतु र राहु र केतु ग्रहलाई छाया ग्रह मानिन्छ। 7वटा ग्रह मात्रै राशिमा गणना छन् दर्शकबिन। राहु र केतु छाया ग्रह भएको हुनाले यिनका कुनै राशिसँग सम्बन्ध छैन। तर कुन राशिमा बस्यो भने के परिणाम दिन्छ भन्ने शास्त्रमा पाइन्छ। तर प्रमुख ग्रह त 7वटा हुन् दर्शकबिन। राहु र केतुलाई जोडेर 9वटा, तर हर्सल नेप्चुन प्लुटो अथवा अरुण वरुण एम गरेर त 12वटा ग्रह। यसका साथसाथै पृथ्वीबाट सबैभन्दा धेरै टाढा रहने ग्रहको गणना गरिँदैन किन पृथ्वीमा त्यसको प्रत्यक्ष प्रभाव हुँदैन। अरुण वरुण एमको प्रभाव अत्यन्त विशाल ग्रहहरू छन्। आधुनिक भाषामा हर्सल नेप्चुन प्लुटो अत्यन्त ठुला ग्रहहरू मानिन्छन्, तर ती पृथ्वीबाट धेरै टाढा भएको हुनाले तिनीहरूको प्रत्यक्ष प्रभाव पृथ्वीमा पर्दैन। यी 7वटा ग्रहको प्रभाव विशेष गरेर सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि यी 7वटा ग्रहको प्रत्यक्ष प्रभाव पर्छ भने राहु र केतुको छाया ग्रहको प्रभाव पर्दछ दर्शकबिन। यस कारणले यो ग्रहको प्रभावसँग मानव जीवनको तालमेल, वास्तुशास्त्र मानव जीवनसँग तालमेल, प्रकृतिसँग मानव जीवनको तालमेल, यसका साथसाथै चन्द्रमाले पृथ्वीलाई एक परिक्रमा गर्न 28 दिन लाग्छ दर्शकबिन। 28 दिन लाग्ने भएको हुनाले 28 दिनमा महिलाहरू रसोला जुन हुन्छन् आमा दिदीबहिनीहरू महिनावारी जुन हुनुहुन्छ दर्शकबिन यसको कति ठुलो विज्ञान छ भने चन्द्रमाले एक सर्कल पुरा गर्न 28 दिन लाग्छ दर्शकबिन। 28 दिन लाग्ने भएकोलाई पिरियड पनि 28 दिन भन्छ। मेडिकल साइन्सले 28 दिनलाई एक महिना मान्दछ। यसरी मान्दछ भने 28 दिनमा चन्द्रमाले परिक्रमाको जुन पथ छ, पृथ्वीको जुन परिक्रमा उपग्रह भएको हुनाले परिक्रमा 28 साढे 28 दिन गर्ने भएको हुनाले 28 दिनमा महिनावारी हुन्छ स्वस्थ आमा दिदीबहिनीहरू। यसका साथसाथै 9 ग्रह छन् दर्शकबिन। 9 ग्रहमा प्रत्येक ग्रहले मानव जीवन जब गर्भधान हुन्छ, रसोला भएपछि गर्भधान हुन्छ दर्शकबिन। गर्भधान हुने क्रममा 4 दिन हामीले किन बार्छौँ भन्दाखेरि त्यति बेला गर्भधान भयो भने बच्चाहरू अल्पायु हुन्छन्, नपुंसक हुन्छन् भनेर भनिएको छ। यसकारणले 4 दिन बार्ने क्रम पनि विज्ञानसम्मत छ। यसका साथसाथै 9 महिना हुन्छ दर्शकबिन। शुक्र र अण्डको जुन मिलन हुन्छ, 9 ग्रह हुन्छन्, 9 महिना आमाको गर्भमा बालक बस्दछ। गर्भधान भएको शिशुको विस्तार जसरी हुन्छ, गर्भधान भएपछि अण्ड र शुक्रको एक्स र वाईको मिलन भएपछि त्यो बच्चा बिस्तारै भएर जान्छ। पहिलो महिना शुक्रको प्रभाव अण्डको प्रभाव त्यो विस्तारित भयो। दोस्रो महिनामा केतु ग्रहको प्रभाव पर्यो, शरीरहरू बिस्तारै नसा नाडीहरू स्थापित हुँदै गए। तेस्रो महिना बृहस्पतिको प्रभाव पर्यो, त्यो छोरा या छोरी के जन्मिन्छ त्यो छुट्टिन्छ दर्शकबिन तेस्रो महिनामा। आधुनिक विज्ञानले पनि यही स्वीकार गर्छ कि तेस्रो महिनामा जेन्डरहरू परिवर्तन अथवा उसको कुन भुँडा चाहिँ छोरा छ या छोरी छ या नपुंसक छ या स्वस्थ छ या अस्वस्थ छ। आधुनिक विज्ञानले त विभिन्न प्रकार प्रविधिले हेर्न सक्छ, तर प्राचीन कालमा तेस्रो महिनामा कुन ग्रहको प्रभाव थियो त्यस आधारमा ज्योतिषशास्त्रको दृष्टिकोणले छोरा जन्मिन्छ या छोरी जन्मिन्छ भन्ने विषयमा लग्न कुण्डली र जुन आमाको र बुवाको ग्रह कुण्डली र लग्न कुण्डलीको आधारबाट पञ्चम भावलाई हेरेर छोराछोरी निर्धारण गरिन्थ्यो कि अब जन्मिने बच्चा चाहिँ छोरा हुँदैछ या छोरी हुँदैछ। तेस्रो महिनामा निर्धारण हुन्छ। 1 महिना एउटा ग्रहले भोग गर्दै जान्छ र त्यो बालक आमाको गर्भमा 1 महिना एउटा ग्रहले बिस्तार हुँदै गएपछि 9 महिनामा बालक जन्मन्छ। 9 ग्रह 9 महिना दर्शकबिन। यसका साथसाथै कहिलेकाहीँ 7 महिनामा बालक जन्मन्छ। यसको कारण के भन्दा राहु र केतु छाया ग्रह भएको हुनाले 7वटा ग्रहको प्रत्यक्ष प्रभाव रहेको हुनाले 7 महिनामा बालक जन्मिन्छ। तर 8औं महिना बालक जन्मिने सम्भावना कम हुन्छ, जन्मिने बाँच्ने सम्भावना कम हुन्छ। र अन्तिम समयमा 8 महिनामा चन्द्रमाको प्रभाव हुन्छ। चन्द्रमाको गति वृद्धि क्रम छ, क्षय क्रम हुन्छ। औँसीको रात्रि प्रतिपदादेखि औँसीसम्म विशेष क्षय हुँदै जाने क्रम हुन्छ र पूर्णिमाको दिन पूर्ण चन्द्रमा हुन्छ। र गर्भधान हुँदाखेरि पनि ज्योतिषशास्त्रमा के भनिएको छ भने जब समरात्रिमा गर्भधान भयो भनेदेखि पुरुष जन्मन्छ, विषम रात्रिमा गर्भधान भयो भने स्त्री जन्मन्छ भनिएको छ। यसका साथसाथै अर्को सम्बन्ध पूर्णिमा पक्ष शुक्ल पक्षमा गर्भधान भयो भने छोरा जन्मिन्छ, कृष्ण पक्षमा गर्भधान भयो भने छोरी जन्मिन्छ। यो कति ठुलो विज्ञान छ, ज्योतिषमा गहिरो यसरी चिन्तन गरिएको छ। किन भन्दा दर्शकबिन अन्तिम समय मानिसको बन्ने फोक्सो हो।
जब फोक्सो निर्माणको क्रम हुन्छ सूर्यको प्रभाव भएको उसको शरीरमा प्राण अपान उदान समान व्यान यी वायुहरू एकै पटक ती चलायमान हुन्छन्। पञ्च प्राण र पञ्चशक्ति सम्पूर्ण चलायमान हुन्छ। पञ्च ज्ञानेन्द्र पञ्च कर्मेन्द्र चलायमान हुन्छ। बालक छटपटिएर धरतीमा आउने प्रयत्न गर्छ। सूर्यको अन्तिम प्रभाव हुन्छ र प्रसव पीडा, त्यो सूर्यको प्रभावबाट प्रसव पीडा भएर बालक जन्मन्छ। यसरी जन्मने क्रम पनि कसरी व्यवस्थित छ दर्शकवृन्द भने 9 ग्रह 9 महिना 28 दिन महिनावार यो यसरी सम्बन्धित छ, ग्रह र मानव जीवनसँग सम्बन्धित। यसका साथसाथै जब मानिस गर्भधान हुन्छ उसै दिनबाट उसको जन्म मानिन्छ। गर्भे चिना बनाउने एउटा परम्परा हाम्रो नेपालमा असाध्यै महत्त्वपूर्ण थियो। गर्भधान भएको शिशु कुन जन्मिँदैछ भनेर कुन समयमा गर्भधान भयो त्यस आधारमा गणना गरेर धेरै हामीले अभ्यास गर्दा पनि यो देखियो कि गर्भधान भएको सही समय तपाईँलाई अनुभूति छ, ज्ञान छ भने यो समयमा बच्चा जन्मिन्छ, यो जन्मिन्छ भन्ने सन्दर्भ हुन्छ दर्शकवृन्द। यस कारणले गर्दा ज्योतिष र वास्तुको तुलनात्मक अध्ययन र मुहूर्तको बारेमा हामीले चर्चा गऱ्यौँ। अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छौँ। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। कान्तिपुर टेलिभिजनको यो प्रस्तुति र प्रत्यक्ष प्रसारणको माध्यमबाट हामी दर्शकहरूका जिज्ञासालाई समाधान गर्दछौँ र सम्पूर्ण दर्शकका जिज्ञासा एकत्रित गरेर हामी समाधान पनि दिने गर्दछौँ। दर्शकवृन्द वास्तुशास्त्रमा हामी चर्चा गरिरहेका थियौँ मुहूर्त शास्त्र र जीवनसँग मानव जीवनको तालमेल। यो सम्बन्ध यस अर्थमा दर्शकवृन्द कि मानव जीवनमा अर्को पक्ष छ गृह निर्माण। गृह निर्माणको वास्तु के हो त? वास्तुशास्त्र अनुसार गृहको सम्बन्ध कसरी छ भन्दा हामी शिलान्यास गर्ने गर्दछौँ। शिलान्यासको एउटा महत्त्वपूर्ण विधान छ दर्शकवृन्द। शिलान्यासको महत्त्वपूर्ण विधान छ। त्यो विधानमा जसरी कुन कुन पक्षमा कुन कुन मुहूर्तमा शिलान्यास गर्ने, शिलान्यासको विधान के हो यो सन्दर्भ छ। 5 वटा महत्त्वपूर्ण प्रभाव हुन्छन् नक्षत्रहरूको, तिथि बार नक्षत्र योगकरण, साथसाथै नक्षत्रहरूको संज्ञा हुन्छ नन्दा भद्रा जया रिक्ता र पूर्णा संज्ञक नक्षत्र। 15 नक्षत्रहरू 3 नक्षत्रहरू नन्दा संज्ञक भद्रा संज्ञक पूर्णा संज्ञक। यो नन्दा भद्रा जया रिक्ता र पूर्णा संज्ञक हुन्छन् र 5 वटा तिथि र विशेष गरेर 15 वटा तिथिहरूमा विशेष 5 वटा 15 वटा भए त्यसमा 3 वटा नन्दा 3 वटा भद्रा 3 वटा र 5 वटा संज्ञक हुँदाखेरि 3 नक्षत्र एउटा संज्ञा पर्दछ। प्रतिपदा विशेष गरी नन्दा संज्ञक हो, षष्ठी नन्दा संज्ञक हो र एकादशी नन्दा संज्ञक हुन्छ दर्शकवृन्द। एवं रीतले पञ्चमी दशमी र पूर्णिमा पूर्ण संज्ञक हुन्छ। पूर्ण संज्ञक पूर्णिमा भनिन्छ। पञ्चमी नक्षत्र पूर्णा संज्ञक हो, दशमी पूर्णा संज्ञक हो, पूर्णिमा विशेष दशमी र पञ्चमी यस कारणले दशैँको टीका पूर्ण संज्ञक नक्षत्रमा दशमीमा लगाइने क्रम हो। यसका साथै कोजाग्रत पूर्णिमा जमरा विसर्जन गरियो। घडा सम्पूर्ण जति पनि दशैँको परिपञ्च छ सबै फुलपातीहरू जसरी फुलपाती भित्रको सारा सबै विसर्जन गरे पूर्णा संज्ञकमा। दशमी पूर्णा संज्ञक हो। दशमीबाट हामीले त्यो सम्पूर्ण विषयहरू जति पनि छन् हामीले जमरा विसर्जन गरे, घडा विसर्जन गर्ने, अरू सबै सम्पूर्ण घरमा त्यो जुन घडा राखेको थियो त्यो घरभरि जल छर्कने पूर्णिमाको दिन, कोजाग्रत पूर्णिमाको दिन, दशमी दिन घडा विसर्जन गरे पनि देवी विसर्जन गरे पनि घडा राखिरहेको हुन्छ त्यो विसर्जन गर्ने, किनकि टीका लाउँदा हामीले कलश राखेका हुन्छौँ दर्शकवृन्द। यो सन्दर्भ। अब कलशको सम्बन्ध के हो भन्दाखेरि अन्य समयमा जब शिलान्यास गरिन्छ दर्शकवृन्द पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर 4 दिशामा 4 वटा जहाँ घर बन्दछ, जहाँ निब राखिन्छ, जहाँ जग राखिन्छ, जहाँ हात्ती पाइले गाडिन्छ त्यो ठाउँमा पूर्वतिर एउटा, दक्षिणतिर एउटा, पश्चिम र उत्तरतिर 4 दिशामा 4 वटा कलशहरू राखिन्छ, तामाको कलश। साथसाथै बीचको मध्य भागमा पूर्णा संज्ञक कलश राखिन्छ। वास्तुको शिर अनुसार, वास्तुको स्वरूप अनुसार र वास्तुको प्रभाव अनुसार वास्तु कुन कुन महिनामा कुन कुन दिशामा वास्तुले परिक्रमा गर्छन्। भदौ असोज कार्तिकमा पूर्वतिर रहे, मङ्सिर पुष माघमा दक्षिणतिर रहे वास्तुको शिर। यसरी 3 महिनामा वास्तुले जुन परिक्रमा गर्दछन् दर्शकवृन्द त्यो गर्ने क्रममा वास्तुको शिर, चरण र दृष्टि 3टा अवस्था हुन्छ। त्यो चरणमा चरण, शिर, दृष्टि र हाम्रो यो विगतको श्रृङ्खलामा वास्तुशास्त्रमा यो शिरको बारेमा हामीले व्यापक चर्चा गरिरहेका छौँ दर्शकवृन्द। तपाईँहरूले युट्युबमा गरे पनि र प्रत्यक्ष हेर्न नआउने दर्शकहरूले पनि युट्युबमा गएर त्यो विषयलाई हेर्न सक्नुहुन्छ, किन हामीले त्यो विषयमा व्यापक चर्चा गरिसकेका छौँ। कान्तिपुर टेलिभिजनको युट्युब च्यानल छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यसमा पनि व्यापक विषयहरू राखिएका छन्। वास्तु क्रमबद्ध रूपमा हामीले प्रत्येक श्रृङ्खलाहरूलाई व्यवस्थित रूपमा राखेका छौँ। यो जानकारी दर्शकहरूलाई जो आजै जब तपाईँले टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो विषय पनि यहाँहरूलाई जानकारीको लागि मैले यहाँ निवेदन गरेँ। यसका साथसाथै ती वास्तुको शिरको अवस्था, चरणको अवस्था र दृष्टिको अवस्थाबाट वास्तुले कुन कुन रूपमा उसको परिक्रमा गति कसरी रहन्छ त्यो परिक्रमाको आधारमा शिलान्यास गर्यो। ताँबाको घडा नि आवश्यक किन छ, पित्तल किन हुँदैन, अथवा तपाईँको सुनको घडा, चाँदीको घडा, ताँबाको घडा
प्रयोग, तर तामालाई सबैभन्दा पवित्र र उत्तम मानिन्छ। शिलान्यासको लागि जगमा हाल्नको लागि तामाको घडा शुभ मानिन्छ। तामा सबैभन्दा शक्तिशाली हुन्छ, कपर भनिन्छ, जस अत्यन्त शक्तिशाली यस अर्थ मानिन्छ त्यसमा विद्युतीय तरङ्गहरू प्रसारित हुन्छ तामामा। जसरी कुनै पनि यो इलेक्ट्रिक डिभाइसहरू कोइल के हुन्छ, तामाको हुन्छ दर्शकबिन। सबै बिजुलीका जति पनि विद्युत प्रसारणको लागि तामा असाध्यै पवित्र मानिन्छ, शुद्ध मानिन्छ। यस कारणले धर्मशास्त्रमा तामाको प्रयोग असाध्यै महत्त्वपूर्ण मानिएको छ। हाम्रो विवाहमा गर्दाखेरि पनि तामाको गाग्री, तामाको घडा, तामाको सामग्रीहरू आवश्यक पर्दछ। तामालाई शुद्ध र पवित्र मानिन्छ। यसका साथसाथै त्यो तामाको पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तरतिर बिचमा 5 वटा घडा गाडिन्छ। घडामा सर्वौषधि, पञ्चपल्लव र साथसाथै विभिन्न प्रकारको माटोहरू, सप्तमृत्तिका 7 ठाउँको माटोलाई सप्तमृत्तिका भनिन्छ। त्यो माटो राखेर शिलान्यास गरिन्छ। शिलान्यास गर्दाखेरि त्यहाँ कछुवा राखिन्छ, नागको पूजा गरिन्छ। धरती र वास्तुशास्त्र अनुसार वास्तु पुरुषको पूजा गरिन्छ। यो क्रम किन भन्दाखेरि तपाईँको जगमा हात्ती पाइले भन्दा मुनिपट्टि अब मानिसहरूले धेरैले के गर्छन् भने शिलान्यास भन्यो इँटा ल्याएर पूजा गरेर न्यास गरिदिन्छन्। इँटा न्यास होइन, इँटा पूजा गरेर जगमा हाल्ने होइन दर्शकबिन। जगमा त तपाईँले शिला हाल्नु पर्यो। शिलान्यास हो नि, शास्त्रले के भनेको शिलान्यास, तपाईँ शिलालाई न्यास गर्नुहोस्। नामै शिलान्यास भएपछि इँटा न्यास त हुँदैन दर्शकबिन। त्यस कारणले हामीले कुनै पनि जग हाल्दाखेरि ढुङ्गा शिलालाई ल्याएर 5 वटा शिला, 5 वटा कलश, 5 वटा कछुवा, 2टा जोडा नाग, यसका साथसाथै पञ्चपल्लव, आँप चाँप बर पिपल शमीको पात, यसका साथसाथै सर्वौषधि, पञ्चरत्न, पञ्चपल्लव सारा विषयहरूलाई र विभिन्न सर्वौषधि सबै औषधिहरूलाई त्यो घडाभित्र राख्ने, 5 वटा घडाभित्र र 5 वटा शिलालाई पूजा गर्ने। अहिले सबैभन्दा घरहरू कमजोर बन्नुको कारण के भन्दाखेरि एउटा वास्तुअनुसार हामीले ध्यान दिँदैनौँ, अर्को प्रभाव नक्षत्र अनुसार हामीले ध्यान दिँदैनौँ। त्यसका साथसाथै मुहुर्तलाई ख्याल नगरिकन जुन समय चाहियो त्यही समय शिलान्यास गरेपछि त्यो घरमा बस्ने व्यक्तिले विभिन्न प्रकार समस्या, दुःख, अशान्ति, पीडा, रोग, भोग, ताप, सन्ताप सारा प्राप्त गर्छ। किन भन्दाखेरि दुःख हुन्छ जीवनमा। साहित्यमा गरेको कर्म र शिलान्यास गरेको साहित्य अनुसार शिलान्यास गर्यो भने सुख शान्ति प्राप्त गर्न सक्दछ। तसर्थ शिलान्यास गर्दा पनि हामीले यो विषयमा ध्यान दिन आवश्यक पर्छ दर्शकबिन। यसका साथसाथै ती शिलाहरूलाई पूजा गरेर जब हामी शिला र साथसाथै कलशलाई राख्छौँ, कलशलाई राखेपछि त्यो मूल जगमा राख्नुपर्ने हुन्छ। 4 दिशाबाट 4 वटा र साथसाथै बिचमा एउटा। यसरी राखिसकेपछि त्यो तामामा हालेको औषधिहरूले, पञ्चपल्लव, सर्वौषधि, विभिन्न प्रकार औषधिहरू र यो विभिन्न प्रकार उपक्रमहरूलाई राखिसकेपछि त्यो प्रभाव चाहिँ धरतीभित्र आउने जति पनि ग्यास हुन्छ, पेट्रोलियम पदार्थ हुन्छ धरतीभित्र, विभिन्न प्रकार विजातीय ग्यासहरू हुन्छन् जसले मानव जीवनको, मानव स्वास्थ्यलाई असर गर्दछ दर्शकबिन। त्यो ग्यास त्यो भूगर्भभित्र रहेको विभिन्न प्रकार विजातीय तत्त्वले असर नगरोस् भनेर तामा जब माटा मिसाइन्छ, धरती खनेपछि त त्यहाँ पानीको स्रोत भेट्छ। जब तामा र पानीको संयोग हुन्छ त्यो तरङ्ग निर्माण हुन्छ र त्यो घरमा बस्ने व्यक्तिलाई तलबाट आउने कुनै पनि नराम्रो प्रभावले र गुरुत्वाकर्षण शक्तिको जुन नराम्रो प्रभावहरू हुन्छ नि त्यो आकर्षण शक्तिमा पनि के हुन्छ नि त्यो ग्यास निक्लिन्छ। हामीले धरती खनिसकेपछि ग्यास निक्लिन्छ। त्यहाँ भूगर्भभित्र त विभिन्न प्रकार पेट्रोलियम पदार्थ, विभिन्न प्रकार ग्यासहरू छन्, मानव जीवनको लागि आवश्यक छैनन्। त्यस्ता प्रकारका विजातीय तत्त्वलाई त्यसले समन गर्दछ दर्शकबिन। त्यो तामाको घडा धरतीमुनि राखेपछि शिलान्यास गरेर ढुङ्गा शिला राखेर साथसाथै कलश राखिसकेपछि र त्यहाँ औषधिहरू हालेपछि त्यो घरमा बस्ने व्यक्ति सुरक्षित बस्न सक्छ। स्वास्थ्य दृष्टिकोणले पनि त्यो राम्रो हुन्छ। विज्ञानको र धर्मशास्त्रको दृष्टिकोण नै हो। हिन्दू जीवन पद्धतिमा 2टा आधार छन्। वैदिक हिन्दू दर्शनमा एउटा जीवन पद्धति छ, एउटा चाहिँ दार्शनिक पद्धति छ। दार्शनिक जीवन पद्धति असाध्यै उच्च कोटिको छ र जीवन पद्धतिमा जो हामीले अनुसरण गर्छौँ त्यो एउटा अवस्था, एउटा दार्शनिक अवस्था छ हिन्दू दर्शनको, एउटा चाहिँ अर्को प्रभाव छ यतातिर जीवन पद्धतिसँग र दार्शनिक पक्षसँग। यो 2टाको सन्तुलन छ। सारा पर्वहरू, सारा हाम्रा कर्मकाण्ड, पूजापाठ, व्रत, तप, ध्यान, धारणा सारा विषयहरू चाहिँ एकअर्कामा अनुन्यासित सम्बन्ध स्थापित गरेका हुन्छन् दर्शकबिन। तसर्थ हामीले जीवनमा पनि यस्तो प्रकार विजातीय तत्त्वलाई न्यूनीकरण गर्दछ। त्यसका साथसाथै शिलान्यास गरिसकेपछि अब कुन दिशाबाट, पूर्वबाट, दक्षिणबाट, पश्चिमबाट, उत्तरबाट 5 तत्त्वको प्रभाव हुन्छ। पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्व। साथसाथै त्यो तत्त्वहरूको प्रभाव कसरी छ त? पूर्वबाट सूर्यको किरण प्रत्यक्ष रूपमा त्यो घरमा परेको छ कि छैन? दक्षिणबाट मध्याह्नको कालमा पर्ने मध्याह्नको सूर्यको प्रभाव कस्तो छ? सन्ध्याकालीन समय पर्ने सूर्यको प्रभाव कस्तो छ? यसका साथसाथै जलको प्रभाव, भूगर्भभित्र पानीको स्रोत उत्तर पूर्व ईशान कोणमा छ कि छैन? ईशान कोणमा यस अर्थमा विज्ञानसम्मत मानिन्छ कि उत्तरबाट पानीको स्रोत बिस्तारै बगेर दक्षिणतिर आउँछ र उत्तरतिर नि इनार बनाइसकेपछि, उत्तरतिर नि तपाईँले पानीको स्रोत राखिसकेपछि भूगर्भभित्र नेपालबाट उत्तरपट्टि सारा हिमालहरू भएको हुनाले त्यो हिमालबाट पश्चिमतिर उत्तरतिर हिमाल भएको हुनाले त्यो आउने सबै पानी चाहिँ सङ्कलित कहाँ हुने हो, सङ्कलन हुने भयो त्यहाँ कहाँ भन्दा उत्तर पूर्वमा।
इनार खन्ने घरको उत्तर पूर्वमा। भूकम्पको जोखिम न्यूनीकरणको लागि पनि यो बडो महत्त्वपूर्ण छ दर्शकबिन। भूकम्पको जोखिम पनि जब तपाईँले इशान कोणमा इनार बनाउनु भएको छ नि त्यसको जोखिम न्यूनीकरण हुन्छ, किन सन्तुलन कायम हुन्छ। घरभित्र पानीको ट्याङ्की राख्नु हुँदैन भनेर धेरै विषयमा चर्चा गर्छ। कारण के हुन्छ भने भूकम्प आउँदाखेरि त्यो धरती हल्लिने क्रममा भूकम्प आउँदाखेरि त्यो पानीको ट्याङ्की फुट्न सक्छ, विस्फोट हुन सक्छ, त्यसका साथसाथै त्यो पानी बाहिर निक्लिन सक्छ, घरलाई क्षति पुर्याउन सक्छ। त्यस कारणले वास्तुशास्त्रमा भनिएको छ पानीको ट्याङ्की जहिले पनि इशान कोणमा राख्ने, तर घरभन्दा बाहिर उत्तर पूर्वमा राख्ने चिन्तन गरिएको छ। राख्नु परेको खण्डमा धेरै सुरक्षित तवरले त्यसलाई राख्नुपर्छ। ताँबाको तारले घेरा बाँधेर कछुवा राखेर विभिन्न आयामहरू छन् दर्शकबिन वास्तुको दोष निवारणको उपायहरूमा। यसका साथसाथै पानीको स्रोत कस्तो छ र साथै वायुको आगमन, घरमा ती सम्पूर्ण कोठाहरूमा वायुको आगमन राम्ररी भएको छ कि छैन, पूर्वबाट पश्चिमबाट दक्षिणबाट उत्तरबाट आउने जुन हावाको प्रभाव छ, प्राणदायिनी शक्ति छ, अक्सिजन छ, त्यसको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष छ कि छैन, त्यो बडो महत्त्वपूर्ण हुन्छ दर्शकबिन। मानिसलाई बाँच्नको लागि चाहिन्छ प्राणदायिनी शक्ति। त्यो शक्ति भनेको हावा हो। प्राणदायिनी शक्ति प्राणलाई चलायमान गर्नको लागि, तसर्थ त्यो हावाको आगमन पनि तपाईँको सुत्ने कोठामा कुनै पनि ड्यामडुम थुनेर जाडो महिना आउँदैछ सबै ढोका थुनेर मानिसले भित्र चाहिँ हिटर बालेर सुत्छन्, मानिस अक्सिजन नपुगेर मानिस मर्दछन्। धेरै घटनाहरू जाडो महिना हुने गर्दछन्। यसले के गर्छ भने तपाईँले कुनै पनि चिजभित्र बाल्नुभयो भने त्यसले के हुन्छ भने अक्सिजनलाई सबैभन्दा धेरै समाप्त गर्छ। हावामा जुन प्राणदायिनी शक्ति छ अक्सिजनको मात्रा चाहिँ न्यूनीकरण हुँदै जान्छ र कार्बन डाइअक्साइड बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो कार्बन डाइअक्साइड हामीलाई चाहिँदैन, मानिसलाई चाहिने अक्सिजन हो। त्यस कारणले मानिसको मृत्यु हुन्छ दर्शकबिन। सफोकेसन भएर श्वास प्रश्वास बन्द भएर मानिसको मृत्यु हुन्छ। तसर्थ घरको कुनै पनि एउटा झ्याल एउटा ढोका कुनै पनि भेन्टिलेसन खुल्ला हुनुपर्छ शयन कक्षमा। प्रत्येक बाथरुममा होस् अथवा कुनै पनि ठाउँमा यदि खुल्ला छैन भने त्यो तपाईँलाई असाध्य घातक हुनसक्छ। वास्तुको दृष्टिकोणले त त्यो अशुभ मानिन्छ। त्यहाँ हावाको आगमन जुन कोठामा छैन, कुनै पनि ठाउँबाट तपाईँ शयन कक्ष होस् शौचालय होस् जहाँ पनि कुनै झ्याल ढोका खुल्ला हुनुपर्छ। एउटा भाग एउटा सानो आँखी झ्याल भए पनि त्यहाँ खुल्नुपर्छ दर्शकबिन। यसका साथसाथै शयन कक्षको एउटा झ्याल जहिले पनि खुल्ला हुनुपर्दछ। कारण के हो, सुरक्षित रूपले तपाईँले अहिले आधुनिक समय त विभिन्न प्रकार रोग व्याधिहरू प्रकोपहरू चलिरहेका छन्। डेङ्गुको प्रकोप यति धेरै अहिले भइरहेको छ। हामीले मच्छरको यस्ता विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरूको प्रभाव नहोस् भने हामीले त्यो सुरक्षा त ध्यान दिनुपर्छ, तर हावाको आगमनलाई पनि ध्यान दिनुपर्छ दर्शकबिन। यस कारणले व्यवहारिक पक्षलाई ध्यान दिँदै हावाको आगमनलाई हामीले ध्यान दिनु पर्यो। घरमा मानिसलाई बाँच्न जसरी प्राण चाहिन्छ, श्वास प्रश्वासको आवश्यकता पर्दछ, त्यसरी नै घरलाई पनि प्राणदायिनी शक्ति चाहिन्छ। त्यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। पृथ्वी जल तेज अब ताप न्यानोपन, सूर्यबाट आउने प्रकाश, आगोबाट कोइला पेट्रोलियम पदार्थ विभिन्न प्रकारबाट पाउने जुन प्रभाव हुन्छ दर्शकबिन, यसको प्रत्यक्ष जुन प्रभाव हुन्छ त्यो प्रत्यक्ष प्रभावमा यी तत्त्वहरूबाट हाम्रो जीवनमा त्यो न्यानोपन तातोपन आउँछ कि आउँदैन, त्यो घर तातो छ कि चिसो छ, यो पनि ध्यान दिनुपर्छ। घर बनाउँदाखेरि पृथ्वी जल तेज वायु आकाश खुल्लापन पनि चाहिन्छ। तपाईँलाई खुल्लापन यस अर्थमा चाहिन्छ कि वास्तुशास्त्र अनुसार घर घडेरीको जुन निर्माण गरिन्छ, घडेरीको निर्माण गर्दाखेरि घर बनाउँदाखेरि कुन प्रकारको घर, कता फर्केको घर बनाउने, पूर्व फर्केको, दक्षिण फर्केको, पश्चिम फर्केको, उत्तर फर्केको, कुन प्रकारको घर बनाउने, घर बनाउँदाखेरि त्यो घरको प्रभाव कस्तो छ, सकारात्मक ऊर्जा तपाईँले प्राप्त गरिराख्नु भएको छ या नकारात्मक ऊर्जा तपाईँले पाइराख्नु भएको छ। सकारात्मक ऊर्जा पाइराख्नु भएको छ त्यो तपाईँलाई कल्याणकारी छ, अत्यन्त उपयुक्त छ। साहित्य मिलाएर सम्पूर्ण वास्तुका अवधारणाहरू अनुसार तपाईँले गृह निर्माण गर्नुभएको छ भने तपाईँको घरमा सुख शान्ति समृद्धि महत्त्वपूर्ण कार्य सम्पादनलाई सहयोग पुर्याउँदछ। किन प्रकृतिले सहयोग नगरिकन मानिस बाँच्न सक्दैन। प्राकृतिक सहयोग तपाईँलाई चाहिन्छ। पृथ्वीको आकर्षण शक्तिको सहयोग चाहियो तपाईँलाई, पृथ्वीमा उर्वरा शक्ति चाहियो, त्यस कारणले अन्न उब्जिन्छ, तपाईँले भोजन प्राप्त गर्न सक्नुहुन्छ। पृथ्वीले असहयोग गर्ने भने त प्रकृति प्रकोपित भयो भने त तपाईँको सारा अन्नबाली नष्ट भएर जान्छ, आदि व्याधिको प्रकोप बढ्दछ। तसर्थ जलको प्रभाव तपाईँको जीवनमा हुनु पर्यो। बाढी पहिरोको अति धेरै अहिले किन यति धेरै बाढी पहिरो आइरहेको छ भन्दा प्रकृतिमाथि मानिसले गरेको अत्याचारको परिणाम हो। र वास्तुशास्त्रले के भनेको छ भने मानिसले जीवनमा 21वटा रुख चाहिँ अनिवार्य रूपमा रोप्नु पर्दछ। 21वटा रुख रोप्यो भने उसको जीवनमा सुख शान्ति समृद्धिको प्रभाव असाध्य वृद्धि भएर जान्छ। कारण के हुन्छ, अक्सिजन हामीले पाउने वनस्पतिबाट हो। वनस्पतिको प्रभावबाट हाम्रो जीवनमा सुख शान्ति समृद्धिको यात्रा सुरु हुन्छ। तसर्थ वनस्पतिहरूको प्रयोग जीवनमा अति आवश्यक छ। यसका साथसाथै सारा 5 तत्त्वको प्रभाव जीवनमा प्रत्यक्ष रूप परेको हुन्छ। 5 तत्त्वको प्रभाव नहुने भने मानव शरीर मानव शरीर सन्तुलित र व्यवस्थित हुन सक्दैन। तसर्थ दर्शकबिन पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान यी सारा देवताहरूले हामीलाई सदा सर्वदा कल्याण गरून्,
यसरी भनिन्छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। सबै नै सुख प्राप्त गरून्, सबैले सुख प्राप्त गरून् भनेर प्रार्थना गरिन्छ देवतालाई। वास्तु पुरुषलाई प्रार्थना, हे वास्तु पुरुष तपाईले पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट मेरो रक्षा गर्नुहोस्। आकाशका देवताहरू, धरतीका देवताहरू, कुल पितृहरूले मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गरिन्छ। दुनियाँमा कुनै पनि यस्तो दर्शन छैन जसले पितृलाई नसम्झियोस्। त्यो हिन्दू दर्शन बाहेक अरू दर्शनहरूले त्यति गहिरो र त्यति विज्ञानसम्मत तरिकाले चिन्तन गरेको पाइँदैन दर्शकबिन। दुनियाँका धेरै दर्शनहरू, धेरै चिन्तनहरू, धेरै मत पन्थ सम्प्रदायहरू हामी देख्छौँ। चराचर जगतमा धर्मको सम्बन्धमा मानिसलाई ठुलो दुविधा छ दर्शकबिन। धारणत धर्म इत्याहो, मानवले जो धारण गर सत्य अहिंसा प्रेम त्यही नै धर्म भनेको छ। तर मानिसले आज मत पन्थ सम्प्रदायलाई धर्म मानिरहेका छन्। वास्तवमा धारण गर्ने विषय धर्म भएको हुनाले प्रकृतिले जुन जुन गुण धर्मलाई धारण गर्छ त्यो धर्म हो। यस कारणले धर्म शब्द आगोको धर्म, पानीको धर्म, सूर्यको धर्म, चन्द्रमाको धर्मलाई व्यवस्थित गर्ने। यस कारणले धर्मलाई व्यवस्थित गर्ने कसरी भन्दाखेरि मानिसले त्यसबाट अपेक्षा राखेर होइन, अपेक्षा राखेर राम्रो प्राप्त हुन्छ भने निरपेक्ष भएर त तपाईँले केही, यदि पानीले निरपेक्ष भयो भने त तपाईँले प्राणदायिनी शक्ति नै प्राप्त गर्नु, आगो निरपेक्ष भयो भने त तपाईँले सूर्यको निरपेक्षता प्राप्त गर्नु भयो भने त सूर्यले प्रकाशै दिन बन्द गर्छन्, आगोको कोइला भएर जान्छ, आगोमा कुनै शक्ति रहँदैन, पानीमा कुनै शक्ति रहँदैन। अपेक्षा रहित भनेको अपेक्षा नगर्नु भन्ने अर्थ हुन्छ। त्यस कारणले गर्दा धर्म, कुनै पनि वस्तु पदार्थको धर्म जहिले पनि सापेक्ष हुन्छ दर्शकबिन। आगोको धर्म, पानीको धर्म, सूर्यको धर्म, चन्द्रमाको धर्म सबै सापेक्ष हुन्छन्। यसकारण यी वस्तु र पदार्थसँग वास्तुशास्त्र अनुसार मिलेर बस्ने, सारा देवताहरू, सारा प्रकृतिका अवयवहरूसँग मिलेर बस्ने, अपेक्षा सहित भएर, अपेक्षा रहित भएर अपेक्षा सहित बस्ने। सूर्यको प्रकाशको अपेक्षा हामीलाई छ, जाडो महिनामा सूर्यको प्रकाश हामीलाई चाहियो। वायुको प्रभाव हामीलाई अपेक्षा छ, किन हामीले बाँच्नु पर्यो, त्यो वायुको अपेक्षा हामीलाई छ, त्यस कारणले हामीले वायुको प्रभाव चाहियो। अन्नको अपेक्षा मानवले गर्छ, किन बाँच्नु पर्यो, प्राणदायिनी शक्ति चाहियो। अन्न ग्रहण गरेपछि, अन्न जल ग्रहण गरेपछि जीवनदायिनी शक्ति अगाडि बढ्दछ। त्यस कारणले दर्शकबिन वास्तुशास्त्र भनेको प्रकृतिसँग मानव जीवनको तालमेल, मानवको मात्र होइन, पशुपक्षीको, लतागुल्म औषधिहरूको साराको तालमेल नै वास्तुशास्त्र हो। प्रकृतिसँग मानव मिलेर बस्ने शास्त्र हो वास्तुशास्त्र। प्रकृतिसँग चाहिँ हामी जब मिलेर बस्छौँ, प्रकृतिले हामीलाई सदा सर्वदा सहायता गरिरहेका हुन्छन्। प्रकृति पनि देवताको स्वरूपमा हामीले प्रार्थना गरेका छौँ। प्रकृतिलाई, पृथ्वीलाई माताको रूपमा, देवीको रूपमा प्रार्थना गरेको छ। जललाई देवताको रूपमा प्रार्थना गरेको छ। तेजलाई देवताको रूपमा, शक्तिको रूपमा प्राप्त, ऊर्जाको रूपमा प्रार्थना गरिएको छ। वायु त वायु देवता, 49 प्रकार वायुको सन्दर्भमा वायुलाई देवताको रूपमा प्रार्थना गरिएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, आकाशलाई ब्रह्मा, खम ब्रह्मा भनिन्छ। ब्रह्मा चराचर ब्रह्माण्डलाई देवताको रूपमा प्रार्थना गरिएको छ। त्यसकारण यी देवताहरूले हामीलाई सहायता गरेनन् भने वेदका सारा मन्त्रहरूले यही प्रार्थना गर्छन् कि सम्पूर्ण यी तत्त्वहरूले, पदार्थहरूले मेरो बुद्धिलाई, मेरो शरीरलाई, मेरो चेतनालाई, मेरो ऊर्जालाई सन्तुलन प्रदान गरून्, यिनीहरूमा सामर्थ्य प्रदान गरून्, यसमा शक्ति प्रदान गरून्, घरमा बस्ने व्यक्तिले सुख शान्ति प्राप्त गरोस् भनेर वास्तुका मन्त्रहरूले, हे वास्तुस्पते तपाईँलाई नमस्कार छ, तपाईँले सम्पूर्ण जीवनमा सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर प्रार्थना गरिएको छ। यस कारणले दर्शकबिन वास्तुको सम्पूर्ण आयाम नै कसरी स्थापित छ भने तत्त्वसँग तालमेल छ। वास्तुको पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, आकाश तत्त्वसँग यसको प्रत्यक्ष तालमेल छ। यस कारणले दर्शकबिन जीवनमा पनि यो तालमेलको जुन विज्ञान छ, तालमेलको जुन चिन्तन छ, वास्तुअनुसार जुन तालमेल गरिन्छ, प्रकृतिसँग मानव जीवनको जुन तालमेल छ, तालमेल एक अर्कामा अनुनासिक सम्बन्ध स्थापित गरेको हुन्छ दर्शकबिन। तसर्थ वास्तुशास्त्रमा पनि प्रकृतिसँग तालमेल र साथसाथै हामी निरन्तर चर्चा गरेका थियौँ दर्शकबिन। शक्ति उपासनाको पर्वलाई हामीले विशेष 15 दिनको देवी पक्ष, त्यसका साथसाथै सारा पक्षहरूको बारेमा हामीले चर्चा गरिरहेका थियौँ। लामो श्रृङ्खलामा हामीले दशैँको विभिन्न आयामहरूमा चर्चा गऱ्यौँ, साथसाथै वास्तुको विभिन्न आयाममा चर्चा गऱ्यौँ, शक्ति उपासनाको आयाममा चर्चा गऱ्यौँ, साथसाथै पूर्णिमाको सम्बन्धमा हामीले कोजागर्त पूर्णिमा वास्तवमा साक्षात् लक्ष्मीको सम्बन्धमा हामीले चर्चा गऱ्यौँ, नक्षत्रको सन्दर्भमा चर्चा गर्दा गर्दै दर्शकबिन विषयवस्तुहरू धेरै बाँकी नै छन्। हामी प्रत्येक आइतबार, सोमबार, मङ्गलबार 6 देखि 7 बजे प्रत्यक्ष प्रसारण वास्तुशास्त्र लिएर आउने गर्दछौँ दर्शकबिन। अन्य उपक्रम हो, प्रवचनको, भक्ति, धर्म संवादको, वास्तुशास्त्रको, भविष्य दर्पणको सारा उपक्रम हो। प्रातःकालीन 5 बजेदेखि जुन हाम्रो सत्र चल्छ दर्शकबिन, यो सत्रमा तपाईँहरू सहभागी भएर 5 देखि भक्ति सङ्गीत सुन्न सक्नुहुन्छ, योग अभ्यास गर्न सक्नुहुन्छ। यसका साथसाथै सम्पूर्ण सत्रहरूको यो क्रम निरन्तर चल्नेछ दर्शकबिन। यसका साथसाथै आज भने कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।